युद्ध विराम गर्ने वार्ता हुँदाहुँदै युक्रेनमा रुसी र युक्रेनी फौजबीच लडाईँ चर्कियो। युक्रेनको दोस्रो ठुलो सहर खार्किभमा रुसको क्षेप्यास्त्र हमलाबाट कयौं सर्वसाधारण मारिए। दर्शकवृन्द नमस्कार, म शङ्कर भुषाल। तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। युक्रेन रुस तनाव उस्तै रहेको छ। शान्तिवार्ता बीच लडाईँ तीव्र गतिमा भइरहेको छ। युद्धविराम गर्ने वार्ता हुँदाहुँदै पनि युक्रेनमा रुसी र युक्रेनी फौजहरूबीच लडाईँ चर्किरहेको छ। युक्रेनको दोस्रो ठुलो सहर खार्किभमा रुसको क्षेप्यास्त्र हमलाबाट कयौं सर्वसाधारण मारिएका छन्। अर्कोतर्फ राजधानी कियभमा खतराको जनाउ दिने साइरन फेरि बजेका छन्। उत्तरी सहर चर्निभमा भीषण गोलाबारी भइरहेको विवरणहरू प्राप्त भएको छ। रुसले युक्रेनमाथि थुप्रै मोर्चाबाट हमला गरिरहेको छ, तर युक्रेनी फौजको प्रतिवादका कारण अगाडि बढ्ने गति कम भएको छ। तीनवटै सहर युक्रेनको नियन्त्रणमा छन्। युद्ध मैदानबाट परको कुरा गर्नुपर्दा आर्थिक र कूटनीतिक कदमहरूले निरन्तरता पाएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा प्रतिबन्धहरूका कारण देशको मुद्रा रुबलको मूल्यमा थप गिरावट आउन नदिने प्रयासमा रुसीहरूलाई विदेशमा रकम लैजान प्रतिबन्ध लगाएका छन्। संयुक्त राष्ट्रसङ्घीय महासभाको एउटा विरल आपतकालीन सत्रले तत्काल लडाईँ रोक्नुपर्ने महासचिवको माग सुनेको छ। यसैबीच युक्रेन बेलारुस सीमामा रुसी र युक्रेनी अधिकारीहरूबीच पहिलो चरणको वार्ता सकिएको छ। वार्ताले कुनै ठूलो नतिजा निकाल्ने खासै अपेक्षा गरिएको थिएन, तर एक युक्रेनी अधिकारीले दुवै पक्ष आफ्नो राजधानी फर्केर आवश्यक परामर्श गरी दोस्रो चरणको वार्ता गर्ने बताएका छन्। रुसका अनुसार दुवै पक्ष वार्ता जारी राख्न सहमत भएका छन् र आगामी केही दिनभित्र फेरि वार्तामा बस्ने सहमति भएको छ। रुसले अन्धाधुन्ध आवासीय क्षेत्रहरूमा गोलाबारी गरिरहेको आरोप लगाउँदै त्यो मानवता विरुद्धको अपराध हुन सक्ने मानव अधिकारवादी संस्था ह्युमन राइट्स वाचले जनाएको छ। तर आवासीय क्षेत्रलाई निशानामा बनाइरहेको कुरा रुसले अस्वीकार गर्दै आएको छ। यता रुसी आक्रमणमा विश्वको सबैभन्दा ठुलो विमान नष्ट भएको खबर हामीले प्राप्त गरेका छौँ। युक्रेनको कियभ नजिकै विमानस्थलमा रहेको एन्टोनोभ 225 रुसी हवाई आक्रमणको निशानामा परेको विवरण प्राप्त भएको छ। माइरिया सपना नाम दिएको यो विमान सोभियत युगमा बुरान अन्तरिक्षयान बोक्न निर्माण गरिएको थियो। सोभियत सङ्घ विघटन भएपछि अन्तरिक्षीय परियोजना सकियो र सन् 2000 यता यो मालवाहक विमान बन्यो। सन् 1988 डिसेम्बर 21 मा यसले पहिलो उडान गरेको थियो। 84 मिटर लामो यो विमान इन्धन र भार बिनै 175 टनको रहेको छ। यसको मालवाहक क्षेत्र नै राइट दाजुभाइले पहिलो पटक उडान गरेको कुल लम्बाइभन्दा लामो रहेको छ। एयान 225 मा प्रमुख इन्जिनियर निकोलाई कालाश्रिकोभले आफ्नो पुरै व्यावसायिक जीवन यो विमानमा काम गर्न व्यतीत गरेको बताएका थिए। यस्तो दोस्रो विमान पनि आंशिक रूपमा बनाइएको थियो, तर त्यो कहिल्यै पूर्ण भएन। सन् 2016 मा यसले चेक गणतन्त्रबाट अस्ट्रेलियासम्म 117 टनको जेनेरेटर बोकेर लगेको थियो। यता रुसमाथि पश्चिमा प्रतिबन्धका कारण मास्टर कार्डले रुसबाट गरिएका थुप्रै कारोबार बन्द गरेको जनाएको छ। संयुक्त अमेरिका, युरोपेली सङ्घ, युके र क्यानाडाले रुसी ब्याङ्कहरूलाई अन्तर्राष्ट्रिय भुक्तानी प्रणालीबाट अलग पार्ने बताइरहँदा पछिल्लो विवरण आएको हो। युक्रेनमाथि रुसी अतिक्रमणलाई लिएर पश्चिमा देशहरूले गरेका प्रतिबन्धको असर देखिन थालेको विवरण आइरहेका छन्। पश्चिमा प्रतिबन्धका कारण देशको मुद्रा रुबलको मूल्यमा थप गिरावट आउन नदिने प्रयासमा रुसी राष्ट्रपतिले आफ्ना नागरिकलाई विदेशमा रकम लैजान प्रतिबन्ध लगाएका छन्। यता रुसी सेनाको आक्रमणमा परि पूर्वोत्तर युक्रेनको ओख्तिर्का नगरमा आइतबार झण्डै 70 युक्रेनी सैनिकले ज्यान गुमाएको एक स्थानीय अधिकारीले बताएका छन्। सुमी क्षेत्रमा प्रशासक दिमित्रो जिबिट्स्कीका अनुसार रुसी हमलाबाट एउटा सैन्य एकाइ ध्वस्त भएको छ। उद्धारकर्ता तथा स्वयंसेवकहरूले भग्नावशेषबाट शवहरू निकाल्ने प्रयास गरिरहेको उनले बताएका छन्। धेरै मानिस मारिएका छन्। अहिले हामीले झण्डै 70 जना सैनिकका शव गाड्न चिहान बनाउने तयारी गरिरहेका छौँ, टेलिग्राममा उनले लेखेका छन्। तर शत्रुहरूले पनि पाउनुपर्ने फल पाएका छन्, उनले थपेका छन्। उनका अनुसार सहरमा धेरै रुसीका शवहरू पनि देखिएको छ। यसको स्वतन्त्र पुष्टि हुन बाँकी रहेको छ। पृथकतावादीहरूको नियन्त्रण रहेको डेनेटक्स क्षेत्रमा आक्रमणबाट भएका विध्वंसका तस्बिरहरू सार्वजनिक भएका छन्। त्यहाँका अधिकारीहरूले युक्रेनले गरेको गोलाबारीबाट क्षति भएको दावी गरेका छन्। रुसी भाषा बोलिने उक्त प्रान्तका सडकहरूमा जलिरहेका कारहरू देखिन्छन्। गोलाबारीमा परि ज्यान गुमाएका 2 शिक्षकको सोमबार डेनेटक्सको होर्लिभकामा अन्तिम संस्कार गरिएको छ। यता फेरि रुसद्वारा कियभमा फेरि आक्रमण सुरु भइरहेको छ। रुसी फौजहरूले युक्रेनको राजधानी कियभमा फेरि आक्रमण थालेको युक्रेनी सेनाले जनाएको छ।
किएभ वरपर स्थिति तनावपूर्ण रहेको छ। युक्रेनी सशस्त्र फौजका प्रमुखले फेसबुक पेजमा लेखेका छन्, शत्रुहरू लडाईँमा पराजित भइरहेको तथ्यबीच उनीहरूले सेना तथा गैरसैनिकमाथि प्रहार गरिरहेका छन्। उनले थपेका छन्, सोमबार अमेरिकी विदेश मन्त्रालयले बेलारुसी फौजको गतिविधिबारे कुनै सङ्केत प्राप्त नभएको जनाएको थियो। द हेग स्थित अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीका अभियोजनकर्ताले युक्रेनमा आरोपित युद्ध अपराधबारे छिट्टै अनुसन्धान थाल्ने आफ्नो योजना रहेको बताएका छन्। युद्ध अपराध र मानव विरुद्धको अपराध भएको कुरा विश्वास गर्ने तार्किक आधारहरू रहेको अभियोजनकर्ता करिम खानले बताएका छन्। यस्ता कतिपय घटना रुसले सुरुमा सन् 2014मा गरेको अतिक्रमणका बेलाको भएको उनले बताएका छन्। अभियोजनकर्ताहरूले अनुसन्धान सुरु गर्नुअघि आइसिसीका न्यायाधीशहरूले त्यसलाई अनुमोदन गर्नुपर्ने हुन्छ। तत्कालका लागि प्रमाणहरू सङ्कलन गर्न अभियोजनकर्ता करिम खानले भनेका छन्। यता अस्ट्रेलियाले युक्रेनलाई $5 करोड बराबरको सैन्य सहायता उपलब्ध गराउने भएको छ। मङ्गलबार प्रधानमन्त्री स्कट मोरिसनले उक्त रकम घातक तथा गैर घातक सहायतामा जाने बताएका छन्। हामीले गोलीगट्ठा क्षेप्यास्त्रको कुरा गरिरहेका छौँ। हामीले उनीहरूको आफ्नै मातृभूमि युक्रेनको रक्षाका लागि सहयोग गर्ने कुरा गरिरहेका छौँ, उनले भने। तर रुसलाई त्यसबारे पूर्व सूचना आफूले दिन नचाहेको बताउँदै उनले सहयोग विस्तृत विवरण दिन अस्वीकार गरे। मोरिसनले उनको सरकारले मानवीय सहायताका लागि युक्रेनलाई थप $3 करोड 50 लाख अस्ट्रेलियाली डलर बराबरको सहायता उपलब्ध गराउने बताएका छन्। युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले रुसले खार्किभमा गरेको बमबारी युद्ध अपराध सरह भएको बताएका छन्। अबेर राति भिडियो सम्बोधनका क्रममा उनले युक्रेनको दोस्रो ठुलो सहरमा जानाजान सर्वसाधारणलाई निशाना बनाइरहेको प्रत्यक्षदर्शीहरूले देखेको बताए। आन्तरिक मामिला मन्त्रालयका अनुसार रुसी बमबारीबाट कयौँ मानिसले ज्यान गुमाएका छन्। राष्ट्रपति जेलेन्स्कीले रुसी विमानका लागि युक्रेनको पुरै आकाश प्रतिबन्धित हुनुपर्नेमा जोड दिएका छन्। उनले भने क्षेप्यास्त्र र तोप बोकेका दुष्टहरूलाई तत्काल रोक्नै पर्छ, आर्थिक रूपमा उनीहरूलाई ध्वस्त पार्नै पर्छ, रुसी उत्पादनहरू बहिष्कार गर्न पनि उनले अपिल गरेका छन्। रुसले युक्रेनमाथि बिहिबारबाट सैन्य कारबाही थाले यता मुख्य घटनाक्रमहरूको बारेमा हामीले निरन्तर यहाँहरू समक्ष जानकारी प्रस्तुत गर्दै आएका छौँ। आज दिनभरिमा हुने महत्त्वपूर्ण घटनाबारे पनि यहाँहरूलाई जानकारी गराउने प्रयास गर्नेछौँ। कृपया हामीसँगै रहनुहोला।